नमस्ते विद्यार्थी भाइ बहिनीहरू। यसै परीक्षा तयारी गरिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो रेडियो पाठशाला कार्यक्रममा स्वागत छ। आज हामी सामाजिक अध्ययन विषयको छोटो उत्तरात्मक प्रश्नहरूबारे छलफल गर्नेछौँ। यो भन्दा अगाडि पूर्वको पाठमा हामीले अति छोटो उत्तरात्मक प्रश्नहरूको बारेमा छलफल गर्यौं र त्यो छलफलबाट मलाई विश्वास लागेको छ विद्यार्थी भाइ बहिनीहरूले केही त्यस्ता छोटा प्रश्नहरूको उत्तर दिन सक्ने हुनु नै भएको छ। अब हामी आज सामाजिक अध्ययन विषयको एकाइ 1 मा रहेका पाठहरू मध्येबाट छोटो उत्तर आउने एउटा प्रश्न रहेको हुन्छ र त्यो एउटा प्रश्नका लागि केही सम्भावित अन्य प्रश्नहरू समेत समावेश गरी आजको हाम्रो यो रेडियो पाठशाला कार्यक्रम अगाडि बढाउने छौं। विद्यार्थी भाइ बहिनीहरू, आज हामी एकाइ 1 को पहिलो पाठ मानव संसाधन विकास त्यसबाट केही प्रश्नहरू को उत्तर यहाँ समावेश गर्नेछौं र भाइ बहिनीहरूलाई म ध्यानपूर्वक सुन्नका लागि आग्रह गर्दछु। हामीले विगतमा अथवा सरहरूले नियमित रूपमा कक्षा सञ्चालन गरिरहँदा यी सबै खाली प्रश्नका उत्तरहरू भाइ बहिनीलाई बताइसक्नु भएको छ र अहिले भाइ बहिनीहरू तयारी अवस्थामा रहेको अथवा तयार गर्दै रहेको अवस्था भएको हुँदा त्यसलाई पुनर्ताजगी गर्नका निम्ति यहाँ केही त्यस्ता छोटा प्रश्नहरूका बारेमा हामी आज छलफल गर्नेछौँ। हुन त हामीले अति संक्षिप्त उत्तरका प्रश्नहरू जे गर्यौं त्यसमा एक वाक्यमा अथवा एउटा बुँदामा प्रश्न पार्ने कुराहरू थियो भने आज हामी त्यसलाई कम्तीमा पनि एटलिस्ट 4 वटा बुँदाहरूको आधारमा प्रश्न पार्न कोसिस गर्नेछौँ। ल त भाइ बहिनीहरू, अब हामी आजको यो रेडियो पाठशालाको कार्यक्रमलाई सुरु गरौँ र यसमा सबभन्दा पहिले नेपालमा मानव संसाधनको विकास गर्न बनाइएको योजनाबाट हामी सुरु गरौँ। मैले यहाँ क्वेशन लेखेँ, नेपालमा मानव संसाधन विकास गर्न बनाइएको योजना। भाइ बहिनीहरू, यो टपिक्स यसरी लेखिरहँदा प्रश्न कस्तो किसिमले आउँछ भनेर भाइ बहिनीमा जिज्ञासा हुन सक्छ। यसको लागि हामी यस्तो प्रश्न बनाउन सक्छौं, नेपालमा मानव संसाधन विकास गर्न कस्तो योजना बनाइएको छ। भाइ बहिनीले प्रश्न राम्ररी बुझ्यो होला। नेपालमा मानव संसाधन विकास गर्न कस्तो योजना बनाइएको छ। यो प्रश्नको उत्तर लेख्दा हामीले यो मानव संसाधन विकास भनेको के हो भन्ने कुरालाई पनि लेख्न भुल्नु हुँदैन, किनभने यसबाट हामीले करिब 1 अंक प्राप्त गर्न सक्छौं। यो मानव संसाधन विकास भनेको के हो भनेर लेख्यौं भने। र विद्यार्थी भाइ बहिनीहरू, मैले पहिल्यै दिन भाइ बहिनीहरूलाई अति छोटो उत्तर आउने प्रश्नमा यो मानव संसाधन विकास भनेको के हो त्यसको बारेमा बताइसकेको छु। आज म नलेखाइकन भाइ बहिनीहरूले बुझ्ने गरी बिस्तारै मानव संसाधन विकास भनेको के हो यो दोहोर्याउने छु। ल है त भाइ बहिनीहरू, ध्यानपूर्वक सुन्ने। विभिन्न कार्यका लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने कार्यलाई मानव संसाधन विकास भनिन्छ। पहिले हामीले कम्तीमा यति लेख्नु पर्यो, मानव संसाधन विकास गर्न
कस्तो योजना बनाइएको छ भन्ने प्रश्नको उत्तर लेख्दा हामीले मानव संसाधन विकासको अवधारणा अलिकति यहाँ लेख्नुपर्ने छ र त्यसपछि हामीले यसलाई बुँदागत रूपमा यसरी लेख्न सक्छौं। समावेशी सिद्धान्तको योजना 1 नम्बरमा समावेशी सिद्धान्तको योजना नम्बर 2 समानुपातिक निर्वाचन प्रणाली त्यसैगरी निशुल्क शिक्षाको योजना यसरी हामीले नेपालमा मानव संसाधन विकास गर्न कस्तो योजना बनाइएको छ भन्ने प्रश्नको उत्तर दिँदा मानव संसाधन विकास भनेको के हो त्यसको अलिकति अवधारणा दिइसकेपछि नेपालमा मानव संसाधन विकास गर्न निम्न अनुसारको योजना बनाइएको छ भनेर यी मुद्दाहरू भाइ बहिनीहरूले समावेश गर्नुपर्ने छ। हामीले यहाँ समावेशी सिद्धान्तको योजना भन्यौं। समावेशी सिद्धान्त भनेको के हो त भन्दा हाम्रो देशमा बहुजाति बहुभाषिक बहुधार्मिक मानिसहरूको बसोबास भएको हुँदा हाम्रो देशलाई यो विविधता भित्रको एकता भन्ने अर्थमा पनि चिनिएको छ। तसर्थ जुन जात जाति भाषा भाषी अल्पसंख्यक महिला पिछडिएको वर्ग आदि व्यक्तिहरू जो अधिकार र अवसरहरूबाट वञ्चित भएका छन् तिनीहरूलाई समेत त्यस्तो अवसर र अधिकार उपलब्ध गराउनको निम्ति बनाइएको योजनालाई हामी समावेशी सिद्धान्तको योजना भन्छौं र यो समावेशी सिद्धान्तको योजना हाम्रो संविधानले नै व्यवस्था गरेको छ। त्यसरी नै दोस्रो नम्बरमा हामीले समानुपातिक निर्वाचन प्रणाली भनेका छौं। यो समानुपातिक निर्वाचन प्रणाली पनि अघि भनेकै जात जाति भाषा धर्म लिङ्ग पिछडिएको क्षेत्र वर्ग यी सबैलाई लक्षित गरी राजनीतिको मूलधारमा ल्याउनको लागि यो निर्वाचन प्रणाली अपनाइएको छ। यसले पनि मानव संसाधन विकास गर्न सहयोग पुर्याउँछ भाइ बहिनीहरू। र अर्को तेस्रो नम्बरमा निशुल्क शिक्षाको योजना भनेर यहाँ अर्को योजना बनेको छ। यसलाई हामीले सामान्यतया विभिन्न प्रकारका सिप र तालिम दिने त्यस्ता तालिम उपलब्ध गराउने संस्थाहरू र सिप सिकाउने संस्थाहरू र साथसाथै सिप र तालिममा सहभागी हुने छात्र छात्राहरूलाई छात्रवृत्तिको व्यवस्था समेत गरिएको छ। यहाँ त्यसलाई हामीले निशुल्क शिक्षाको योजना भनेर भन्यौं। अब भाइ बहिनीहरू नेपालमा मानव संसाधन विकास गर्न बनाइएको योजनाका बारेमा हामीले मानव संसाधन विकासको अर्थ लेखी यी कम्तीमा पनि यी 3 वटा मुद्दाहरू हामीले समावेश गर्यौं भने हामीले 4 नम्बरको लागि अथवा 4 अंक प्राप्त गर्न सक्ने छौं। त्यसरी नै विद्यार्थी भाइ बहिनीहरू अब मानव विकासको अवस्था सुधार गर्न अपनाउनु पर्ने उपायहरू यो मानव संसाधन विकाससँग नै सम्बन्धित छ।
मानव संसाधनको विकासको अवस्थालाई अथवा मानव विकासको अवस्था सुधार गर्न अपनाउनु पर्ने उपायहरू अथवा कस्ता कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने प्रश्नबाट हामी छलफल गरौँ। मानव विकासको अवस्था सुधार गर्न, मैले क्वेशन लेखेँ, मानव विकासको अवस्था सुधार गर्न अपनाउनु पर्ने उपायहरू विद्यार्थी भाइ बहिनीहरू, यहाँ पनि ठ्याक्कै यही क्वेशन हो भन्ने कुरा छैन। यसमा यस्तो प्रकारको प्रश्न आउन सक्छ, मानव विकासको अवस्था सुधार गर्न कस्ता कस्ता उपायहरू अपनाउन सकिन्छ, कुनै 4 वटा बुँदाबाट प्रश्न पार्नुहोस्। अथवा मानव विकासको अवस्था सुधार गर्न आवश्यक पर्ने 4 वटा उपायहरू बताउनुहोस् भन्ने जस्ता प्रश्नहरू सोध्न सकिनेछ र ती प्रश्नका उत्तरहरू दिने क्रममा हामीले शिक्षा विकासमा जोड दिने भनेर एउटा बुँदा लेखौं। 1 नम्बरमा शिक्षा विकासमा जोड दिने। भाइ बहिनीहरूले सुन्दै गरेको छ, सम्भव भयो भने टिप्न पनि भ्याइन्छ। मैले बोर्डमा लेखिरहेको छु, शिक्षा विकासमा जोड दिने, स्वास्थ्य सेवाको विस्तार गर्ने, स्वास्थ्य सेवाको विस्तार गर्ने, त्यसैगरी कृषिको आधुनिकीकरण गर्ने, कृषिको आधुनिकीकरण गर्ने, उद्योग कल कारखानाहरू खोल्ने, उद्योग कल कारखानाहरू खोल्ने, पर्यटन व्यवसायको विकास र विस्तार गर्ने, पर्यटन व्यवसायको विकास र विस्तार गर्ने, त्यसैगरी स्थानीय स्रोत र साधनको परिचालन गर्ने, स्थानीय स्रोत र साधनको परिचालन गर्ने, रोजगारीका अवसरहरू वृद्धि गर्ने, रोजगारीका अवसरहरू वृद्धि गर्ने। यसरी यहाँ हामीले 7 वटा बुँदाहरू लेखेका छौं। भाइ बहिनीहरू, विशेष गरेर मानव विकासको अवस्था सुधार गर्न अपनाउनु पर्ने उपायहरू मध्ये कुनै 4 वटा उपायहरू लेख्नुहोस् भन्ने प्रश्न आउन सक्छ। हामीले यसलाई 4 बुँदामा प्रश्न पार्नु पर्ने भएको हुनाले यहाँ 7 वटा बुँदाहरू लेखिएको भए तापनि
भाइ बहिनीहरूले परीक्षामा उत्तर लेख्दा 4 वटा बुँदामा उत्तर लेख्दा हुन्छ। अब यी बुँदाहरूमा हामी अलिकति छलफल गरौँ। शिक्षा विकासमा जोड दिने भनेको छ हामीले सबै खाले बालबालिकाहरूलाई पहिलो कुरा साक्षर बनाउनेतर्फ ध्यान दिनुपर्छ। सबै बालबालिकाहरू विद्यालयको पहुँचमा हुनुपर्छ। सबै बालबालिकाले पढ्न पाउनुपर्छ र बालबालिकाहरूका निम्ति उपयुक्त स्थानमा उपयुक्त किसिमका विद्यालयहरूको व्यवस्था होस् र साथै माथिल्ला कक्षाहरूमा पनि सिपसँग सम्बन्धित व्यवसायसँग सम्बन्धित विषयहरूको समावेश गरी शिक्षा विकासमा जोड दिने। सैद्धान्तिक शिक्षा भन्दा यहाँ व्यवहारिक र व्यावसायिक शिक्षामा जोड दिनुपर्छ भन्ने कुरा व्यक्त गर्न खोजिएको छ। त्यसरी नै स्वास्थ्य सेवाको विस्तार गर्ने, यहाँ स्वास्थ्य सेवा तथा सुविधाहरूको विस्तार गर्ने भन्न खोजिएको हो। अहिले पनि हाम्रो देशका सबै ठाउँमा स्वास्थ्य सेवाको विकास र विस्तार हुन सकिरहेको छैन। कतिपय नागरिकहरू स्वास्थ्य सेवा र सुविधाबाट वञ्चित भइरहेको अवस्था छ र यो अवस्थामा सुधार ल्याउन सकियो भने यसले मानव विकासको अवस्थालाई सुधार गर्न मद्दत पुर्याउँछ। त्यसैगरी कृषिको आधुनिकीकरण गर्ने। हाम्रो देश नेपाल कृषि प्रधान देश हो भनिन्छ। यहाँका बहुसंख्यक मानिसहरू कृषिमा आधारित छन्। उनीहरूको मुख्य पेशा र व्यवसाय भनेको कृषि नै हो। तथापि हामीले अहिलेसम्म कृषि कर्महरू पुरानै ढङ्गबाट गरिरहेका छौँ। आधुनिक र नयाँ किसिमको प्रविधि हामीले कृषिमा जोड्न सकिरहेका छैनौँ। त्यसैले अब हामी कृषिलाई आधुनिकीकरण गर्ने र कृषि उत्पादन बढाई हामीले हाम्रो आफ्नो आय आर्जनको क्षमतालाई पनि अभिवृद्धि गर्ने। यसले राष्ट्रिय उत्पादनलाई बढाउँछ। राष्ट्रिय उत्पादन बढ्यो भने राष्ट्रिय आय बढ्छ। राष्ट्रिय आय बढ्नु भनेको प्रति व्यक्ति आय बढ्नु हो र यसले पनि मानव विकासको अवस्था सुधार गर्न हामीलाई मद्दत पुर्याउँछ। भाइ बहिनीहरू, त्यसरी नै हामीसँग थुप्रै प्राकृतिक स्रोत र साधनहरू छन्। त्यसैगरी हामीसँग धेरै भन्दा धेरै कच्चा पदार्थहरू उत्पादन गर्न सक्ने कृषि योग्य भूमिहरू, वन जङ्गल, जलस्रोत यी सबै कुराहरू भएको हुनाले हामीले तिनीहरूमा आधारित उद्योग धन्दा कल कारखानाहरू खोल्नुपर्छ। यसरी उद्योग धन्दा कल कारखानाहरू खोल्न सकियो भने हाम्रा जनशक्तिहरूले त्यहाँ काम पाउनेछन्। उनीहरूको आय आर्जन हुनेछ। यसबाट जीवन स्तरमा सुधार आउनेछ र मानव विकास भनेकै मानिसको जीवनमा आउने सकारात्मक परिवर्तन, त्यो जुन सुधार उन्मुख हुनुपर्छ त्यसलाई सहयोग पुर्याउँछ। त्यसरी नै हाम्रो देशमा पर्यटन व्यवसाय फस्टाउन सक्ने थुप्रै क्षेत्रहरू र आधारहरू छन्। हाम्रो देश प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। यहाँका हिमालहरू, झरनाहरू, नदी नालाहरू, गुफाहरू लगायत थुप्रै हाम्रा त्यस्ता पर्यटकहरूलाई आकर्षण गर्न सक्ने, पर्यटकहरूको मन लोभ्याउन सक्ने यस्ता धेरै सम्पदाहरू हामीसँग भएको हुनाले ती सम्पदाहरूको एकातिर संरक्षण सम्वर्धन गर्दै हामीले पर्यटकहरूलाई आवश्यक पर्ने सेवा तथा सुविधा, यातायात, सञ्चारदेखि लिएर होटल, ट्रेकिङ, त्यसैगरी गाइड यसको व्यवस्था गर्न सक्यौँ भने पर्यटन व्यवसायको विकास र विस्तार हुन गई हामीले प्रशस्त वैदेशिक मुद्रा आर्जन गर्न सक्छौँ र यसबाट पनि हामीले मानव विकासको अवस्थालाई सुधार गर्न सक्छौँ।
त्यसैगरी हामीसँग स्थानीय तहमा रहेका कतिपय स्रोत र साधनहरू खेर गइरहेका छन्। त्यस्ता स्रोत र साधनहरूको परिचालन गर्नको लागि पनि मानव विकास आवश्यक भएको हुनाले यस्ता खेर गइरहेका स्रोत र साधनको उचित सही तरिकाले प्रयोग र परिचालन गर्न आवश्यक छ। यसरी स्रोत र साधनहरूलाई परिचालन गर्न सकियो भने यसले मानव विकासमा सुधार ल्याउँछ र अन्त्यमा रोजगारीका अवसरहरू वृद्धि गर्ने भनेको छ। यहाँ माथि उल्लेख गरे अनुसार कल कारखानाहरू, कृषिमा आधुनिकीकरण, पर्यटन व्यवसायको विकास र विस्तार गर्न सकियो भने हाम्रो देशमा रहेका सबै खाले जनशक्तिहरूले यहाँ रोजगारीहरू प्राप्त गर्नेछन्, उनीहरूको आय आर्जन बढ्नेछ, जीवन स्तरमा सुधार आउनेछ र यसले मानव विकासको अवस्थामा सुधार ल्याउँछ। तसर्थ भाइ बहिनीहरू, मैले कतिको छिटो भने भाइ बहिनीहरूले पक्कै पनि बुझ्छौ होला भन्ने नै मलाई लागेको छ र मैले सोही अनुसार यसलाई सकेसम्म अत्यन्त विस्तारो ढङ्गबाट यहाँ व्यक्त गरिरहेको छु र भाइ बहिनीहरूले सुनिरहेका छौ भन्ने मलाई विश्वास लागिरहेको छ। अब त्यस्तै गरी हाम्रो देशलाई विकसित देशको तुलनामा पुर्याउन बनाउनु पर्ने जनशक्ति योजना पनि भनिन्छ। हामीले विकसित देशको तुलनामा हाम्रो देशलाई पनि त्यसरी नै विकसित बनाउनका लागि कस्तो प्रकारको जनशक्ति योजना बनाउनु पर्छ भन्ने पनि छ। त्यसैले भाइ बहिनीहरू, म यसको पनि यहाँ केही मुद्दाहरू भाइ बहिनीहरूलाई बुझ्नका लागि यहाँ बोर्डमा लेख्नेछु र भाइ बहिनीहरूले पक्कै पनि ध्यान दिएर सुनिरहेका छौ भन्ने कुरा मलाई विश्वास लागेको छ। हाम्रो देशलाई मैले यहाँ अलिकति लेखेँ, हाम्रो देशलाई विकसित देशको तुलनामा पुर्याउन बनाउनु पर्ने जनशक्ति योजना अब भाइ बहिनीहरू, यहाँ मैले टपिक लेखेको छ, हाम्रो देशलाई विकसित देशको तुलनामा पुर्याउन बनाउनु पर्ने जनशक्ति योजना भनेको छ। यसलाई हामीले प्रश्न बनाउँदा हाम्रो देशलाई विकसित देशको तुलनामा पुर्याउन कस्तो प्रकारको जनशक्ति योजना बनाउनु पर्ला, कुनै 4 वटा सुझाव दिनुहोस्। भाइ बहिनीहरू, यस्तो किसिमले प्रश्न आउन सक्छ, हाम्रो देशलाई विकसित देशको तुलनामा पुर्याउन कस्तो प्रकारको जनशक्ति योजना बनाउनु पर्छ। भाइ बहिनीहरू, यसको उत्तर हामी यसरी दिन सक्छौं। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा 1 नम्बरमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम र दक्ष जनशक्तिको
शक्तिको विकास गर्ने यसरी नै 2 नम्बरमा जनशक्तिको माग र आपूर्ति बीच सन्तुलन कायम गर्ने जनशक्तिको माग र आपूर्ति बीच संतुलन कायम गर्ने। नम्बर 3 रोजगारी र स्वरोजगारी सिर्जना गर्न रोजगारी र स्वरोजगारी सिर्जना गर्न प्राविधिक तथा व्यावसायिक तालिममा जोड दिने दिने। 4 नम्बरमा मानव संसाधन विकास सम्बन्धित विकास सम्बन्धित निकायहरूको क्षमता वृद्धि गर्ने। भाइ बहिनीहरू मेरो बोली सुनिरहेका छौ होला र यो बुदाहरू पनि टिपोट गर्दै गर्ने। र योदेखि बाहेक पनि अरू मुद्दाहरू पनि योसँग मिल्दोजुल्दो हामी प्रयोगमा ल्याउन सक्छौं। जस्तै दक्ष मानव संसाधन विकास गर्न एकीकृत रूपमा कार्यक्रम सञ्चालन गर्ने। यहाँ मैले 4 वटा मुद्दाहरू भाइ बहिनीहरूका सामु यहाँ प्रस्तुत गरेको छु। भाइ बहिनीहरूले पनि यसलाई ध्यान दिएर सुन्ने। हाम्रो देशलाई विकसित देशको तुलनामा पुर्याउन बनाउनु पर्ने जनशक्ति योजना। जस्तै मैले 1 नम्बरमा भाइ बहिनीहरू लेखेको छु, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम र दक्ष जनशक्तिको विकास गर्ने। एउटै काममा प्रयोग भएका जनशक्तिहरूको उनीहरूले प्राप्त गर्ने आम्दानी र उनीहरूले गर्ने कार्यको स्तर फरक भएको देख्न सकिन्छ। भाइ बहिनीहरूले सुन्ने पनि गरेको होला। म अलिकति अन्तर्राष्ट्रिय बजारको कुरा गरौं। हाम्रो देशबाट धेरै हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू वैदेशिक रोजगारमा जानु भएको छ। त्यो वैदेशिक रोजगारमा जाँदाखेरि अन्य देशका नागरिकहरूको तुलनामा हाम्रो देशका नागरिकहरू अथवा हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले त्यहाँ प्राप्त गर्ने पारिश्रमिक अर्थात ज्याला अरू देशका मानिसहरूको भन्दा कम सुनिन्छ। सायद भाइ बहिनीहरूले पनि यो कुरा सुनेको होला। यो किन यस्तो हुन्छ भन्दा हाम्रो जनशक्तिले अरू विदेशी जनशक्तिहरूसँग तुलनात्मक रूपमा उनीहरूको जतिको स्तरीय काम गर्न नसकिने हो जस्तो बुझिन्छ। तसर्थ राष्ट्रमा मात्र नभई अन्तर्राष्ट्रिय बजारमा पनि प्रतिस्पर्धा गर्न सक्ने
सक्षम र दक्ष जनशक्तिको हामीले विकास गर्नुपर्छ र संसारको कुनै पनि ठाउँमा जाँदाखेरि उसले प्राप्त गर्ने पारिश्रमिक र उसले काम गर्ने जुन काम हो त्यो काम अन्य देशका नागरिकहरूले गर्न सक्ने सरह नै हाम्रो नागरिकले पनि गर्न सक्नुपर्छ। त्यस्तो किसिमको जनशक्ति विकास गर्ने। हाम्रो जनशक्तिको माग र आपूर्ति बीच सन्तुलन हुन सकेन भने कतिपय कारखानाहरूमा जनशक्ति अथवा कामदार भन्दा बढी संख्या हुन गयो भने हामीले एउटा नेपाली उखान सुनेका छौं, मै रानी तै रानी को भर्ला कुवाको पानी भन्छन् नि भाइ बहिनीहरू। हो, त्यस्तै किसिमले धेरै मान्छे भयो भने कसले गर्ने उसले गर्ने यसले गर्ने भन्दा भन्दै त्यो संस्थाको काम नहुन पनि सक्छ र यदि त्यो संस्थामा काम गर्ने जनशक्ति अथवा कर्मचारी कामदारको संख्या कम हुन गयो भने तोकिएको समयमा तोकिएको स्तरमा काम हुन सक्दैन। तसर्थ जहिले पनि हामीले जनशक्ति तयार गर्दा कुनै पनि संस्थामा आवश्यक माग र त्यसको आपूर्ति बीच सन्तुलन मिलाउनु पर्छ। उपयुक्त व्यक्ति उपयुक्त कामको आधारमा प्रत्येक संघ संस्थाहरूमा संगठनहरूमा यसरी जनशक्तिलाई हामीले मिलान गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, त्यसैगरी रोजगारी र स्वरोजगारी सिर्जना गर्न प्राविधिक तथा व्यावसायिक तालिममा जोड दिने भनेको छ। देशका विभिन्न ठाउँहरूमा यस्ता सिपहरू सिकाउने तालिमहरू दिने प्राविधिक तथा व्यावसायिक प्रतिष्ठानहरू, केन्द्रहरू, शिक्षालयहरू यिनीहरूको व्यवस्था गरी र स्वदेशमा नै सबैलाई सिपहरू सिकाएर सक्षम बनाएर दक्ष बनाएर सकेसम्म स्वदेशमा नै तिनीहरूलाई प्रयोगमा ल्याउने र यदि त्यो सम्भव भएन भने पनि यदि वैदेशिक रोजगारमा पठाउन सकियो भने त्यसबाट हाम्रो देशलाई अझ बढी फाइदा पुग्न सक्छ, स्वयं हाम्रा जनशक्तिहरूलाई पनि फाइदा पुग्न सक्छ। तसर्थ रोजगारी र स्वरोजगारी सिर्जना गर्न सक्ने, आफै पनि काम गर्न सक्ने, कुनै पनि व्यवसाय सञ्चालन गरेर आय आर्जन गर्न सक्ने गरी तयार गराउनु पर्छ भनेर अर्को हामीले बनाउनु पर्ने जनशक्ति योजनाको मुद्दा बतायौं र मानव संसाधन विकास सम्बन्धित निकायहरूको क्षमता अभिवृद्धि गर्ने अघि मैले भनिसके। यसमा शिक्षालयहरू अथवा विद्यालय महाविद्यालयहरूको व्यवस्था, तालिम केन्द्रहरू, सिप विकास केन्द्रहरू यिनीहरूको क्षमतालाई अहिलेको वर्तमान अवस्थाभन्दा अझ सुधार गर्न सक्ने, अझै सुदृढ बनाउन सक्ने गरी हामीले कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। भाइ बहिनीहरू, त्यसरी नै हामी अब मानव संसाधनको महत्त्वको बारेमा छलफल गर्नेछौँ। मानव संसाधनको महत्त्वलाई 4 मुद्दामा प्रष्ट पार्नुहोस् भन्ने प्रश्न बन्न सक्छ। यसबाट मानव संसाधनको आवश्यकता किन छ भन्ने प्रश्न पनि बन्न सक्छ भाइ बहिनीहरू। तसर्थ भाइ बहिनीहरूले प्रश्नलाई पनि राम्रोसँग ध्यान दिएर यसको उत्तर लेख्ने प्रयास गर्नु पर्ने हुन्छ। मानव संसाधनको महत्त्वलाई दर्शाउनका निम्ति यहाँ मैले 6वटा मुद्दाहरू लेखेको छु। भाइ बहिनीहरू, यिनै 6वटा मुद्दाहरू लेख्नुपर्छ भन्ने छैन। यी मुद्दाहरू जस्तै गरी मिल्न सक्ने, मिल्दाजुल्दा मुद्दाहरू भाइ बहिनीहरूले लेख्न सक्नेछौ। यो मैले खाली नमुना उत्तरका लागि यहाँ समावेश गरेको छु। भाइ बहिनीहरू, मानव संसाधनको महत्त्व के छ, कस्तो छ भन्ने प्रश्नको उत्तरमा यसले बेरोजगारी समस्या समाधान गर्न सहयोग पुर्याउँछ। यदि मानव संसाधनको विकास गर्न सक्यो भने यसले बेरोजगारी समस्या समाधान हुन्छ। व्यक्तिले रोजगार प्राप्त गर्न सक्छ, उसको रुचि अनुसार, उसको दक्षता, उसको क्षमता अनुसार उसले काम पाउन सक्छ, जसले गर्दा
बेरोजगारी हुनबाट हामीले हाम्रो खेर गइरहेको जनशक्तिलाई उपयोगमा ल्याउन सक्छौं। त्यसरी नै व्यक्तिको रुचि र क्षमता अनुसार काम दिलाउने भनेको छ यसमा राइट म्यान राइट प्लेस, सही ठाउँमा सही मान्छे, ठिक ठाउँमा उपयुक्त मान्छे, जे भनौँ यसलाई हामीले त्यो अनुसार यदि मानव संसाधनको विकास भएको छ भने त्यो व्यक्ति उसको रुचि र उसको क्षमता अनुसार काम पाउन सक्छ। त्यस अर्थमा मानव संसाधनको महत्त्व छ। त्यसैगरी स्रोत र साधनको उचित परिचालन हुने। स्रोत र साधनहरू आफैमा परिचालित हुन सक्दैनन्। स्रोत र साधनलाई परिचालन गर्न सक्ने मानव साधन हो। तसर्थ त्यो मानव साधनलाई हामीले विकास गर्न सक्यौं भने देशमा उपलब्ध भएका स्रोत र साधनहरूको राम्रोसँग परिचालन हुन गई देशले विकासको गति लिन सक्छ। त्यसरी नै देशको समृद्धिमा सहयोग पुग्ने भनेको छ देश विकास भनेकै देशको समृद्धि हो। समग्र क्षेत्रको हामीले शिक्षा, स्वास्थ्य, पूर्वाधार, यातायात, सञ्चार लगायत विभिन्न क्षेत्रहरूको विकास गर्न सक्छौं र समग्रमा यसले राष्ट्रिय समृद्धिमा सहयोग पुर्याउन सक्ने भएकोले मानव संसाधनको महत्त्व छ। विदेश पलायन हुनबाट मुक्ति पाउने भनेको छ हामीले हाम्रै देशमा त्यस्तो जनशक्तिलाई यही काम दिन सक्छौं र त्यो व्यक्ति अथवा त्यो जनशक्ति यही काम गरेर चाहे रोजगारी होस् चाहे स्वरोजगारी दुवै किसिमबाट ऊ स्वदेशमा नै रहन सक्ने भएको हुनाले यसले राष्ट्रिय उत्पादनमा एकातिर वृद्धि हुन्छ, यसले राष्ट्रिय समृद्धिमा सहयोग पुर्याउँछ भने अर्कोतिर विदेशतिर पलायन हुनुपर्ने बाध्यता यसले घटाउँछ र उत्तरदायी बनाउने भनेको छ विशेष गरेर यो आफ्नो काम र आफूले काम गर्ने संघ संस्था प्रति हो। हरेक व्यक्तिलाई यो मेरो काम हो, यो मैले गरेको हो, यसबाट राम्रो उत्पादन लिनुपर्छ भन्ने खालको यो एउटा उत्तरदायी भावना हो। यो उत्तरदायी भावनाको विकास पनि मानव संसाधन विकास हुन गयो भने यसले बनाउने भएको हुनाले हामीले यसलाई प्रत्येक व्यक्ति आफ्नो काम र आफूले काम गर्ने संस्थाप्रति जिम्मेवार हुनुपर्छ अथवा उत्तरदायी हुनुपर्छ भन्ने कुरा बोध गराउने हुनाले मानव संसाधनको महत्त्व रहेको छ। भाइ बहिनीहरू, यसरी नै अब म भाइ बहिनीहरूलाई एउटा सृजनात्मक किसिमको भाइ बहिनीहरूले आफ्नै मौलिक किसिमले नै उत्तर लेख्न सक्ने गरीको एउटा प्रश्नको बारेमा यहाँ भाइ बहिनीहरूलाई म छलफल गराउने छु। मानव संसाधन विकास देश विकासको आधार हो, पुष्टि गर्नुहोस्। ल अब भाइ बहिनीहरूले आफैले यसलाई लेख्नुपर्ने हुन्छ। हुन त यसका उत्तरहरू पनि यहाँ आइसकेका छन्, तथापि भाइ बहिनीहरूले पनि आफैले यसको उत्तर खोजी गरेर लेख्न सक्नेछौ। मानव संसाधन विकास देश विकासको आधार हो, पुष्टि गर्नुहोस्। एटलिस्ट 4वटा बुँदामा अथवा कम्तीमा 4 बुँदामा यसलाई पुष्टि गर्नुहोस् भनेर भाइ बहिनीहरू यो प्रश्न सोध्न सकिनेछ। र यसलाई पुष्टि गर्नका लागि मानव संसाधन देश विकासको आधार हो, किनभने प्राकृतिक स्रोत र साधनको उपयोग गर्न। भाइ बहिनीहरूले यसलाई ध्यान दिने है। यो बुँदालाई मैले फेरि दोहोऱ्याएँ, प्राकृतिक स्रोत र साधनको उपयोग गर्न। यस्ता स्रोत र साधनहरू आफै उपयोगमा आउन नसक्ने हुनाले यसलाई मानवले नै प्रयोग गर्नुपर्ने, मानवले नै उपयोगमा ल्याउनु पर्ने भएको हुनाले यो मानव संसाधनले यस्ता स्रोत र साधनहरू उपयोग गर्न सहयोग पुर्याउने भएको हुँदा। त्यसैगरी कृषिमा आधुनिकीकरण गरी कृषि उत्पादन बढाउन, पर्यटन क्षेत्रको विकासमा जोड दिन, जलविद्युत, सौर्यशक्ति, वायु ऊर्जाको उत्पादन गरी आम्दानी बढाउन, विकासका पूर्वाधारहरूको विकास कार्य सञ्चालन गर्न। भाइ बहिनीहरू म अलिकति बिस्तारो भन्छु है। अब यो बुँदा भाइ बहिनीहरूले टिप्नलाई पनि प्रयास गर्ने। 1 नम्बर प्राकृतिक स्रोत र साधनको उपयोग गर्न। 2 मा कृषिमा आधुनिकीकरण गरी कृषि उत्पादन बढाउन। 3 मा पर्यटन क्षेत्रको विकासमा जोड दिन।
त्यसैगरी 4 मा जलविद्युत, सौर्य शक्ति, वायु ऊर्जाको उत्पादन गरी आम्दानी बढाउन, विकासका पूर्वाधारहरूको विकास कार्य सञ्चालन गर्न। भाइ बहिनीहरू, अब भाइ बहिनीहरू यसरी नै म अर्को भाइ बहिनीहरूलाई प्रश्नकै आधारबाट उत्तर सिकाउने प्रयास गरिरहेको छु। मानव विकास सूचकाङ्क र यसको आवश्यकता भन्ने टपिकमा हामीले कसरी उत्तर लेख्ने भन्ने कुरा आउन सक्छ र प्रश्न यस्तो सोधिएको हुन सक्छ, मानव विकास सूचकाङ्क भनेको के हो र यसको आवश्यकता किन पर्छ? भाइ बहिनीहरू, यो रेडियोको क्लास भाइ बहिनीहरूले ध्यानपूर्वक सुनिरहेकै छौ भन्ने मलाई लागेको छ। मानव विकास सूचकाङ्क भनेको के हो र यसको आवश्यकता किन छ, कस्तो छ भन्ने प्रश्न आउन सक्छ र भाइ बहिनीले यस्तो प्रश्न आएमा पहिले मानव विकास सूचकाङ्कको अर्थ लेख्नुपर्ने हुन्छ। जस्तै कुनै पनि देशका नागरिकहरूको जीवनस्तर सम्बन्धी मूल्याङ्कन गर्ने आधारलाई मानव विकास सूचकाङ्क भनिन्छ। भाइ बहिनीहरू, म फेरि पनि भन्दैछु, कुनै पनि देशका नागरिकहरूको जीवनस्तर सम्बन्धी मूल्याङ्कन गर्ने आधारलाई मानव विकास सूचकाङ्क भनिन्छ। यसको आवश्यकता र महत्त्वलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। जस्तै विकासको प्रक्रिया थाहा पाउन, त्यो देशको विकासको अवस्था कस्तो छ, त्यो देश विकसित, विकासोन्मुख कस्तो प्रकारको रहेको छ भन्ने कुरा यसले बताउँछ। विकासको प्रक्रिया थाहा पाउन, अनि सुधार गरिनुपर्ने क्षेत्रको पहिचान गर्न, कुन कुन क्षेत्रमा सुधार गर्नुपर्छ होला, जस्तै शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायात, सञ्चार, कुन क्षेत्रमा हामीलाई सुधार गर्नुपर्ने हो त्यो हामीले सुधार गर्ने क्षेत्रको पहिचान गर्न सकिन्छ। भावी योजना निर्माण गर्न, हामीले सुधार गरिसकेपछि अब आगामी दिनहरूमा कस्ता नीति, कस्ता निर्णयहरू गर्ने, कस्तो नीति अवलम्बन गर्ने, रणनीतिहरू अपनाउने भन्ने कुरा योजना, भावी योजना निर्माण गर्न पनि यसले सहयोग पुर्याउँछ र तुलनात्मक अध्ययन गरी अगाडि बढ्न सहयोग पुर्याउने भएको हुनाले मानव विकास सूचकाङ्कको आवश्यकता छ। भाइ बहिनीहरू, अब म एउटा प्रश्नका बारेमा छलफल गराउँदैछु। अब लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हुन त हामीसँग अझै थुप्रै यस्ता प्रश्नहरू थिए र छन् पनि। भाइ बहिनीहरूलाई आगामी क्लासमा म ती प्रश्नका बारेमा पनि छलफल गराउने छु र आज हामी अब यो एउटा अन्तिम प्रश्नका बारेमा अलिकति ध्यान दिएर सुनौं। भाइ बहिनीहरू, संघीयताको फाइदा वा महत्त्व भन्ने टपिकमा थोरै चर्चा गरौं। संघीयताका फाइदा वा महत्त्व। संघीयताका फाइदा वा महत्त्व। मैले यसका लागि भाइ बहिनीहरूले लेख्न सक्ने गरी म भन्छु है त। भाइ बहिनीहरू कपी कलम लिएर बसेका छौ, किनभने भाइ बहिनीहरू एसईको तयारी गरिरहेका छौ। त्यसकारण आफ्नो कलम कापी ठिक्क पार त म भन्दैछु। देशलाई विभिन्न प्रदेश, प्रान्त वा संघहरूमा विभाजन गरिएको शासन प्रणाली संघीयता हो। यो मैले अहिले भाइ बहिनीहरूलाई छोटो यसमा कसरी लेख्ने, यसको फाइदा र महत्त्व भन्ने बुँदालाई प्रश्न पार्नको निम्ति छोटो परिभाषाको रूपमा संघीयताको बारेमा म भन्दैछु। देशलाई विभिन्न प्रदेश, प्रान्त वा संघहरूमा विभाजन गरी सञ्चालन गरिएको शासन प्रणाली अथवा विभाजन गरिएको शासन प्रणाली संघीयता हो। यसको महत्त्व अथवा यसका फाइदाहरू निम्न छन् भनेर हामीले लेखौं। विकेन्द्रीकरणको सिद्धान्त लागू हुने, 1 नम्बरमा विकेन्द्रीकरणको सिद्धान्त लागू हुने। 2 मा जनता र सरकारको सम्बन्ध नजिक हुने।
3 मा विकासका लागि प्रतिस्पर्धा बढ्ने, 4 मा करको सदुपयोग हुने, 5 मा रोजगारका अवसरहरू बढ्ने, 6 मा स्रोत र साधनको सदुपयोग हुने, 7 मा बसाइसराईलाई नियन्त्रण गर्न सकिने, जनसहभागिता बढ्ने। यसरी हामी विभिन्न बुँदाहरूमा संहिताको फाइदा अथवा महत्त्वलाई लेख्न सक्छौं। म फेरि पनि दोहोर्याउँछु भाइ बहिनीहरू, यसको फाइदा अथवा महत्त्व परीक्षामा भाइ बहिनीहरूलाई संहिताका कुनै 4 वटा फाइदाहरू लेख्नुहोस् भन्यो भने भाइ बहिनीहरूले यहाँ उल्लेख भए अनुसार र योसँग मिल्दाजुल्दा उत्तरहरू लेख्न सक्नेछौ। पहिलो, विकेन्द्रीकरणको सिद्धान्त लागू हुने, केन्द्रबाट सबै ठाउँमा योजनाहरू बनाउनु पर्ने यो एकात्मक प्रणाली हो। यसलाई हामी केन्द्रीकृत प्रणाली भनेर भन्छौं र त्यसको सट्टा स्थानीय तहमा अथवा प्रदेशमा अथवा संघहरुमा त्यही हामीले योजनाहरू बनाउन सक्छौं, कार्यक्रमहरू बनाउन सक्छौं र त्यहीको अवस्था अनुसारका नीति निर्माण गरी अगाडि बढ्न सकिने भएको हुनाले यसलाई विकेन्द्रीकरणको सिद्धान्त पूर्ण रूपले लागू भएको मानिन्छ। त्यसैगरी जनता र सरकारको सम्बन्ध नजिक हुन्छ। त्यसैगरी विकासका लागि प्रतिस्पर्धा बढ्छ। यसमा स्वस्थ प्रतिस्पर्धाको कुरा हामीले गर्छौं। करको सदुपयोग हुन्छ किनभने हामीले तिरेको कर हाम्रै लागि हो भन्ने अनुभव प्रत्येक नागरिकले गर्न सक्छन्, हरेक प्रदेशमा, हरेक प्रान्तमा अथवा हरेक संघमा। त्यसैगरी रोजगारका अवसरहरू बढ्छन्। मानौ अहिले हाम्रो देश 7 वटा प्रदेशहरूमा विभाजित छ। हामी पनि संघीयताको अभ्यास गरिरहेका छौं भाइ बहिनीहरू। ओहो, 1 नम्बर प्रदेशले यति विकास गरिसकेछ, अब हामी 2 नम्बरले पनि यति गर्नुपर्यो, 3 नम्बरले, 4 नम्बरले भन्ने खालको भावनाको विकास हुन गई यसले विकासलाई अगाडि बढाउन सक्छ र यसले रोजगारहरू पनि बढाउँछ। त्यसैगरी स्रोत र साधनको सदुपयोग हुन्छ। सबै प्रदेशहरूमा समानुपातिक रूपले विकास गर्न सकिने भएको हुनाले यसले बसाइसराईको समस्यालाई नियन्त्रण गर्न सहयोग पुर्याउँछ र यसले जनसहभागिता अभिवृद्धि गर्न मद्दत पुर्याउँछ। भाइ बहिनीहरू, यसैसँग मिल्ने गरी म केही भाइ बहिनीहरूलाई प्रश्न भनिरहेको छु। यो हामीले अहिले उल्लेख गरेका बुँदाहरूलाई अरु निम्न प्रश्नहरूमा पनि त्यसको उत्तरमा उपयोग गर्न सकिन्छ। जस्तै संघीयता देश विकासको आधार हो कसरी भन्ने प्रश्न आएमा पनि भाइ बहिनीहरूले यिनै बुँदाहरूलाई अहिले भर्खर बनेका 6-7 वटा बुँदाहरू मध्ये 4-5 वटा बुँदाहरूलाई समावेश गरी पुष्टि गर्न सक्नेछौ। त्यसैगरी संघीयता र विकासको सम्बन्धलाई प्रष्ट पार्नुहोस्। संघीयता र विकासको बीच कस्तो सम्बन्ध छ प्रष्ट पार्नुहोस् भन्ने प्रश्नको उत्तर पनि यही उत्तरलाई हामीले उपयोग गर्न सक्नेछौं। र अर्को, संघीयताको परिचय दिँदै यसका सबल पक्षहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न आयो भने पनि भाइ बहिनीहरू यही उत्तरलाई प्रयोग गर्न सकिनेछ। अब भाइ बहिनीहरूले नबुझेका केही त्यस्ता प्रश्नहरू भए हाम्रो बिहीबारको अबको कक्षामा पनि भाइ बहिनीहरूले हामीसँग सम्पर्क गर्न सक्नेछौ। र सम्पर्कको लागि भाइ बहिनीहरू मैले यहाँ मेरो फोन नम्बर उपलब्ध गराएँ 98 420 85 176। यो नम्बरमा भाइ बहिनीहरूले मलाई व्यक्तिगत रूपमा सम्पर्क गरेर पनि प्रश्नका उत्तरहरू अथवा नबुझेका कुराहरू बुझ्न सक्नेछौ। र यतिमै सबै यो युनिट 1 सकियो भन्ने होइन, यस्तै किसिमका अरू पनि प्रश्नहरू हुनेछन् र म आगामी कक्षामा त्यसलाई प्रयोगमा ल्याउनेछु।